ओम श्री स्वस्तानी देव्यै नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशबाट पहिलो स्वीकृत प्राप्त टेलिभिजन साझा टेलिभिजन एचडी, त्यस्तै छुटेका अध्यायहरू पनि युट्युब मार्फत युट्युबमा जिजिटिभी नेपाल। हामी यति बेला पोखरा चिसाखोला वेद विद्याश्रमको प्राङ्गणबाट यहाँहरूलाई श्री स्वस्तानी महिमा वर्णन सुनाउँदै आइरहेका छौँ। आज नयाँ अध्यायका साथमा हामीले यो प्रस्तुति लिएर आएका छौँ। आउनुहोस् यो प्रस्तुतिलाई अगाडि बढाउनु पूर्व पुष्पाञ्जलीबाट अगाडि बढौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलापविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे पशतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वचामि नारायण कथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी माता को गौरी शंकर भगवान को जलसाई विष्णु भगवान को। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। यह गस्ते मुनि ध्यानपूर्वक सुना। त्यस्तै प्रकारबाट फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदी श्लेषमान्तक वनमा मृगस्वरूप भई अनेक मृगीहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। श्लेषमान्तक वनमा शिव मृग बनी गए। श्लेषमान्तक वनमा शिव मृग बनी गए। पार्वती र ब्रह्मा विष्णु देवादि आतिए आराधना गरिन् आउँछन् शिव भनेर। आराधना गरिन् आउँछन् शिव भनेर। आराधना गरिन् आउँछन् शिव भनेर। सदा शिव भगवानको। यस्ता प्रकारबाट आनन्दले रहिरहेको अवस्थामा यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ भेट्टाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेषमान्तक वनमा मृगरूप बनेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक प्रकारको कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मा आदि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव बिना संसार नै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो, यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहाँ बसिरहेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल छ र सरोवर पनि सँगसँगै साथमा रहेको छ। महादेव त्यही मृगरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, 3 नेत्र र 1 सिङ भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यही गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ।
पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरेर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तीनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो 3 नेत्र 1 सिंह र सुवर्ण झैं वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तीनै देवताले देखेर अलिक नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयासागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। हे हाम्रा 3 परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा 3 परमेश्वर ब्रह्मा विष्णु महेश्वर। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवका नजिकै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री भाग्न लागे। रुद्र मृगको यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी 3 व्यक्तिले 3 तर्फबाट घेरा दिएर समातौं। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीनै देवताले 3 तिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउना साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह 3 टुक्रा भई तीनै देवताका हातमा 1-1 टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौं, साह्रै अनर्थ भयो। अब के गर्ने भन्दै तीनै देवता, हे शम्भो, हामीहरूको यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौं, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौं। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि तीनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह 3 टुक्रा परेकाले हामीहरूले अपराध भयो भन्ने मानेका छौं। हामीलाई क्षमा गरी यी सिंहका 3 टुक्रा हामीले के गरौं, कता राखौं, आज्ञा होस् भनेर तीनै देवताहरूको यस्तो वचन सुनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, यो सिंह 3 टुक्रा परेको तिमीहरूलाई कुनै पनि अपराध लाग्दैन र शंका पनि मान्नु पर्दैन। वरुण इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यलोकमा अर्थात् नेपालमा अझ गोकर्ण भन्ने स्थानमा रहेर र त्यस्तै प्रकारले विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तीनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तीनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आफ्ना आश्रममा जाँदा भए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी। नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई परम आनन्दका साथ रहन लाग्नुभयो। हेमुने त्यसपछि नृत्यकोण लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले 20 भाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अधेय केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि
महादेवले फेरि आज्ञा गर्नुभयो, हे रावण, केही न केही तैँले एक थोक त माग्नै पर्दछ, नमागी तैँले सुख पाउने छैनस्। शिवजीको यस्तो कुरा सुनेर रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भनेर महादेवले लौजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगन्माता पार्वतीलाई पिठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावा भन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? पिठमा बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ जान लागेको भनेर यस्तो प्रकारको प्रश्न सोध्नुभयो। र रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तीनै पार्वतीलाई लिएर आएको हुँ। यी पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पिठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाई राखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यही छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठनाथ आफ्नो आश्रममा लगी पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेको थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले छोपी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरी राखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिरहेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनिदिनु भयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पिठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मान सरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखतमा जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नीहरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्न लाग्यो, हे स्त्री, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलो लिई पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गर्नुभएको भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मान सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भनी पाउदन बाहिर ढोकासम्म जाँदा मलाई देख्न साथ मूर्छा परी भुइँमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैनथ्यो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी
द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दागा गर्न लागेको माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य नडगाई छाड्दिन, डगाएर आउँदछु। यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाउँछु। यति भनेर पार्वतीसित विदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रतकथायां विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्याय। हरि हरि। हे शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, शिवजीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, नयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग या कुन्देन्दु तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायति समर्पयेतद् नारायणायति समर्पयेतद् मंत्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्तानी देव्यै नमः। बोलिए श्री स्वस्तानी महिमा वर्णनको। आदरणीय दर्शक मित्र, तपाईं यति बेला हेर्दै हुनुहुन्थ्यो लुम्बिनी प्रदेशबाट पहिलो स्वीकृत प्राप्त टेलिभिजन साझा टेलिभिजन एचडी मार्फत, त्यस्तै युट्युबमा जीजीटिभी नेपाल मार्फत हामीलाई श्री स्वस्तानी महिमा वर्णन। हामी यति बेला पोखरा चिसाखोला वेद विद्याश्रम पोखरा महानगरपालिका वडा नम्बर 18 स्थित यस वेद विद्याश्रमको प्राङ्गणबाट यहाँहरूलाई यो महिमा वर्णन सुनाउँदै थियौँ। प्रस्तुति कस्तो लागिरहेको छ? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भोलि नयाँ कथा प्रसङ्गका साथ भेट्ने बाचा गर्दै हामी सम्पूर्ण टिम साथमा म गंगा सागर उपाध्याय पनि बिदा चाहन्छु। सम्पूर्णलाई श्री स्वस्तानी देवीले रक्षा गरून्। जय होस्।